स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। कार्तिक कृष्ण त्रयोदशी अर्थात काग तिहार विभिन्न प्रकार का खानेकुरा सहित आज काग को पूजा गरिदै 17:08 अर्थात दिवस 1:05 सम्म त्रयोदशी रहेको पंचांग निर्णायक विकास समिति द्वारा जानकारी। यम पंचक को पहिलो दिन काग को पूजा गर्ने विधान। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मंगलबार बयान लिएन। सोमबार करिब 8.5 घण्टा बयान लिएको प्रहरीले मंगलबार स्थगित गर्यो। कार्तिक 2 गते पक्राउ परेका उनलाई दोस्रो पटक म्याद थपियो। रूपन्देहीमा भने तिहारपछि मात्रै लैजाने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउपछि राजसभाका नेता कार्यकर्ता निरन्तर सड़क आन्दोलनमा। लामिछानेको रिहाई नभएसम्म आन्दोलनबाट पछि नहट्ने अडानमा राजसभा सरकार अन्य सहकारीमा पनि अनुसन्धान गर्ने योजनामा केन्द्रित। आरोपित पक्षको छुट्ने चाहना र सरकारको थुन्ने चाहनाका बीच जुंगाको लडाईँ हुँदा अहिले लाखौं पीडित बचतकर्ताको समस्या छायामा। वैदेशिक रोजगारीमा जाने श्रमिकले बैंक मार्फत बिना धितो ऋण पाउने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा त्यसका लागि कार्यविधि बनाइदै वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई बिना धितो ऋण उपलब्ध गराउने सम्बन्धी कार्यविधिको मस्यौदा तयार। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा 100 दिनमा सरकार असफल भए पनि तत्काल सरकार ढल्ने पक्षमा नरहेको दावी। सरकार निर्माण नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको आरोप। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले सुपारी निर्यातबारे छलफल गर्दै छलफलका लागि आज बिहान 11:30 सिंहदरबारमा बैठक बोलाइयो। नेपालमा उत्पादित सुपारी निर्यातका सम्बन्धमा समस्या रहेकाले छलफल गर्न लागेको समिति सचिवालयको भनाई। सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाइने गृहमन्त्री रमेश लेखकको भनाई। अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बीओपीहरूको स्थापना गर्न लागेको उल्लेख। समग्र संगठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउने तर्फ पनि मन्त्रालय प्रयासरत रहेको भनाई। चालू आर्थिक वर्षको असोज मसान्तसम्म 27,727 नेपाली विद्यार्थीले लिए वैदेशिक अध्ययन अनुमति पत्र। वैदेशिक अध्ययनका लागि नेपाली विद्यार्थीको पहिलो रोजाई जापान, दोस्रो नम्बरमा संयुक्त अधिराज्य बेलायत रहेको जानकारी। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागद्वारा विद्यमान अवस्थामा सरकारले वैद्य खाना चलाउन सक्ने अवस्था नरहेको दावी। विभागले कानुनी अवस्थामा परिवर्तन नगर्ने हो भने नेपालमा वैद्य खाना चलाउने अवस्था नरहेको निष्कर्ष। काठमाडौँ महानगरपालिकाद्वारा प्लास्टिकका फूलमाला बिक्री वितरणमा प्रतिबन्ध। महानगरपालिका क्षेत्रभित्रका 46 स्थानमा बिक्री वितरण प्रतिबन्ध गरेको जानकारी। स्वदेशी फूलको उत्पादनलाई प्रोत्साहन गर्न प्लास्टिकका फूल बेच्न रोक लगाइएको मेयर बालिन्द्र शाहको भनाई। देशभर पश्चिमी वायुका साथै पहाडी भूभागमा स्थानीय वायुको समेत आंशिक प्रभाव, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा आंशिक बदली देखे। मौसम मुख्यतया सफा। अविरल वर्षाका कारण 1 महिनादेखि बन्द भएको रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग सञ्चालनमा। सडक मर्मत पश्चात चिनिया तथा नेपाली मालवाहक कन्टेनरहरू केरुङबाट रसुवागढी नाका हुँदै नेपाल भित्रिए। तत्काललाई साना सवारी साधन लगायत 13 टन क्षमताका मालवाहक सवारी साधन मात्रै सञ्चालन गराइँदै। टुरिस्ट गाइड एसोसिएसन अफ नेपालद्वारा अनुमति पत्र नली पर्यटक घुमाउने पथ प्रदर्शकलाई कारवाही। पर्यटक प्रहरी सङ्घको सहकार्यमा सोमबार काठमाडौँको बसन्तपुरमा गरेको जाँचका क्रममा अनुमति नलिएका एकजना पक्राउ गरिएको जानकारी। पूर्वाधार निर्माणमा हुने ढिला सुस्तीलाई सरकारले नसहने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको दावी। निर्माणको जिम्मा लिने तर समयमा काम सम्पन्न नगर्ने प्रवृत्तिलाई अन्त्य गर्ने योजना बनाइएको र सोही योजना अनुसार काम कारवाही गर्ने जानकारी। नेपालमा चालू आर्थिक वर्षको 3 महिनामा 6 अर्ब बराबरको खाद्यान्न आयात। साउन भदौ र असोजका 3 महिनामा 6,97,20,90,000 रुपियाँको खाद्यान्न वस्तु आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख। त्यस्तै सो 3 महिनाको अवधिमा 1,07,57,000 रुपियाँको मात्रै खाद्य वस्तु निर्यात भएको विभागद्वारा जानकारी। तिहार सुरु भएसँगै भक्तपुरका प्रजापति समुदाय माटोका भाँडा बनाउन व्यस्त। माटोका पालादेखि कलशहरू बनाउन यति बेला प्रजापति समुदायलाई भ्याइ नभ्याइ। तिहारका बेला माटोका भाँडा अन्य समयभन्दा बढी माग हुँदै भाँडा बनाउन प्रयोग गरिने माटोको भनी अभाव।
साफ महिला च्याम्पियनसिपको फाइनलमा आज घरेलु टोली नेपालले पुनः एकपटक बङ्गलादेशसँग खेल्दै खेल साँझ 6:30 बजे दशरथ रङ्गशालामा सुरु हुने इतिहासमा नै बङ्गलादेशसँग नेपाल एकपटक मात्रै पराजित इतिहास रच्ने अवसर नेपाल सेमी फाइनलमा भारतलाई ट्राई ब्रेकरमा 4-2 गोलले पराजित गर्दै 6 पटक साफको फाइनल खेल्दै आइसिसी विश्वकप लिग टू क्रिकेटमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हरायो अमेरिकाको डलासमा क्रस हारेर ब्याटिङ गरेको स्कटल्यान्ड 41.4 ओभरमा 154 रन बनाउँदै अल आउट जवाफमा नेपालले उक्त लक्ष्य 29.5 ओभरमा 121 बल बाँकी हुँदै 5 विकेट गुमाएर पुरा गर्यो लेबनानी राजनैतिक समूह हिजबुल्लाहको प्रमुखमा नइम कासिम चुनिए एकपछि अर्को गरी शीर्ष नेताहरूको निधनपछि संगठनको उपमहासचिवका रूपमा कार्यरत रहेका कसिमलाई हिजबुल्लाहले नयाँ प्रमुखमा चुन्यो कासिमले अब लामो समयदेखि हिजबुल्लाहको प्रमुख रहेका हसन नसरल्लाहको स्थान लिँदै